बुझ्यौ प्रियतमा, यो चाहिँ सिक्किमको एकदम फेमस छाङ्गु लेक हो। यहाँ आफ्नो खुला मनले जे माग्यो त्यो पाइन्छ रे। तिमी पनि के माग्छौ कि? हे भगवान, यो जुनीमा मात्र हैन, हरेक जुनीमा प्रियतमको भएर जन्म लिन पाऊ। हामीलाई कहिले नछुटाउनुस् भगवान। तिमीले पनि के माग्यौ कि? यसपालिको ट्रेकिङ ग्रुप खुसी भएर गयो हैन? हजुर सर, उहाँहरू एकदमै खुसी हुनुभयो। भेरी गुड। नमस्ते सर। नमस्ते नमस्ते, बस। नमस्ते। नमस्ते। प्रीतम, मैले तिम्रो युवा जोश र बहादुरी देखिसकेको छु। तिम्रो बाबाले तिमीलाई यहाँ पठाएर म माथि ठुलो गुण लगाउनु भएको छ। अनि हामीले पनि यसपालि एकजना मिलनसार साथी भेटाएका छौँ सर। सर, मैले ड्युटी कहिलेदेखि जोइन गर्ने होला? भोलिदेखि नै सुरु गर। हुन्छ सर। तर आज रा बङ्गलामा ठुलो फुड फेस्टिभल हुँदैछ, पहिले बुहारीलाई घुमाएर ल्याऊ। हुन्छ सर। हस् त सर, अहिले म जान्छु। प्रितम, तिम्रो क्वार्टरको साँचो यहाँ छ। हस्, थ्याङ्क यू सर। टेक केयर। हस्। नमस्ते। नमस्ते। प्रियतमा, हातमा के भो? केही पनि भएको छैन। तल आउन, तिमीलाई खाजा ल्याइदिएको छु, मेरो आफ्नै हातले बनाएको। प्रितम,
तिमीलाई बुहारीले धेरै नै माया गर्छ है बुहारी म पनि आउँदैछु खाजा खान दाइ खाजा खाने होइन होइन बुहारी जिस्केको मात्रै मैले खाजा ल्याएको छु ल खाने है हस् हातमा के भयो खाजा बनाउँदै थिएँ पोल्यो बिचरा तिमीलाई मैले पकाएको रोटी कस्तो छ जब कुनै खानामा तिम्रो माया मिसिएको हुन्छ नि त्यो संसारको सबभन्दा मिठो खाना हुन्छ क्या तिमी पनि ट्राई गर न त ल पकाउनु आउँदैन मिठो छ नि अधरको तिम्रो माया सुटुक्का चोरुकी अधरको तिम्रो माया सुटुक्का चोरुकी चोखो मिठो मायाको ढुकुटी फोरुकी माया चोर्ने चोरलाई मुटु भित्र थुन्छु म अङ्गालोमा बाँधेर ढुकढुकीमा सुन्छु म मायाको कस्तो अनौठो मात यो आँखा खोली खोली बेहोसिने साथ यो हो मायाको कस्तो अनौठो मात यो आँखा खोली खोली बेहोसिने साथ यो त्यस्तो नै हुँदैछ ल न यो के भयो त्यस्तो नै हुँदैछ ल न यो के भयो मेरो मुटु पनि तिमीसँगै गयो अधरको तिम्रो माया सुटुक्का चोरुकी
चाहे न बिहानी रहिरहोस् रात यो चोखो तिम्रो माया न्यानो तिम्रो काख यो हो चाहे न बिहानी रहिरहोस् रात यो चोखो तिम्रो माया न्यानो तिम्रो काख यो सम्हाल तिमी मलाई यस्तो लाग्यो सम्हाल तिमी मलाई यस्तो लाग्यो नसाभित्र मेरो खहरे यो बग्यो माया चोर्ने चोरलाई मुटुभित्र थुन्छु म अँगालोमा बाँधेर ढुकढुकीमा सुन्छु म अधरको तिम्रो माया सुटुका चोरौँ कि चोखो मिठो मायाको ढुकुटी फोरौँ कि ला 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 La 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 तिमीसित बोल्दिन यु आर अ फ्रड Shit. कहाँ जान लाग्नु भएको दिदी ल के भने कि आज बाउको मुख हेर्ने दिन होइन के तिमी जाँदिनौ ल म गएँ है हलो जोतेको देखेको तँलाई हलो गाडी चलाएको होइन कहाँबाट हैसियत बनाइस् गाडी चढ्ने कि केटीको दलाली गरेर दलाल त तोस् धने मान्छेको इज्जतलाई सम्पत्तिसँग नाच्छस् औकात नभएको मान्छेसँग बोल्नु आफूलाई पनि निज बनाउनु कस्तो साइटमा हिँडेछु आरसीसी हजुर त्यो फुललाई जल मात्र राखेर हुँदैन मल राख्नु पर्छ गोड्नु पर्छ त चाहिँ म देखेकै खाली काम मात्रै देखाउँछस् वाक्क लागेर आइसक्यो साम डिप्सीको कसम बिरालोको मल त हालेकै छु नि नकारा मोरा फेरि कसलाई भगाउने सल्लाह हुँदैछ यस घरमा के रे के भनेको आफूलाई आफ्नो आँखाको अगाडि आफूले बच्चादेखि हुर्काएको बदल्न नदेख्दा आफूलाई कस्तो भइरहेछ तिमी चाहिँ खाली मलाई शङ्का मात्र गर्ने
धेर नाटक गर्नु पर्दैन दिदी, म सब बुझ्छु। के बुझ्छौ तिमी? मैले भदाइलाई भगाए भन्ठानेको? तिमीलाई पाप लाग्दैन मलाई यो उमेरमा दोष लाउँदा? आफ्नो दिदीलाई पनि तिमीले चिनेको छैनौ। हेर भाइ, तिमीलाई राम्रो हुँदैनौ। तिमीले धेरैचोटि मलाई शंका गरिसकेको छौ। सामडुप्चीको कसम, तपाईले राम्रो गर्नु भएन। जान त, गएर तेरी प्यारी दिदीको आँसु पुछिदे। अरू काम गर्न नसके पनि हजुर, कसैको आँसु पुस्ने काम त गरिन्छ। हामी गरिबको धन नभए नि मन त छ नि हजुर। हेलो हेलो, हेलो, फोन उठाउनुहोस् न प्लिज। हेलो, हेलो, who the hell are you talking? हेलो किन नबोलेको? प्लिज बोल्नुहोस् न। कसको फोन दिदी? खोइ भाइ, कोही पनि बोल्दैन। जब कोही पनि बोल्दैन भने तपाईको आँखामा आँसु चाहिँ किन? प्रियतमालाई सम्झेर रोए कि यत्रो दिन भइसक्यो हराए कि अहिलेसम्म हत्तो पत्तो छैन। मलाई प्रियतमाको याद आउँदैन क्या? तिमीलाई पनि तिम्रो छोरीको मतलब छैन। के भयो नानी? फोन गर्यो? के भन्नुभयो त ड्याडीले? चिन्ता नगर प्रियतमा, ड्याडीले हामीलाई एक न एक दिन अवश्य स्वीकार्नुहुन्छ। प्रितम, हजुर। तल हाम्रो टुरिस्टहरु गाडी बिग्रेर बसिरहेको छ। तिमी यो गाडी लिएर गएर उहाँलाई झट्टै लिएर आऊ। हुन्छ सर। के भयो फेरि? म पनि जान्छु। पर्दैन? नाइ के, म पनि जान्छु। पर्दैन भनेपछि पर्दैन। म टुरिस्ट लिएर आइहाल्छु क्या। मम्मी न तिमी एकछिन पनि बस्न नसक्ने भयो होइन? ल बस।
थ्याङ्क यू भेरी मच तपाईँले हामीलाई बचाउनु भयो उफ। प्रियतमा तिमी ठिक त छौ थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच हामी दुईजनालाई बचाएर फेरि पुनर्जन्म दिनुभयो तपाईँले हामीलाई यस पटकको मिसनमा त प्रियतमाले गर्दा बाँचिस् तिमीलाई ठिक छ तर अर्को पटकको मिसनमा त बाँच्ने छैनस् यही हो दाइ हाम्रो घर सलाम सर सलाम सलाम आराम हुनुहुन्छ तपाईँले आफ्नो ज्यानको बाजी लगाएर हाम्रो ज्यान बचाउनु भयो त्यसैले दाइ तपाईँको लागि हाम्रो मनको ढोका मात्र होइन हाम्रो घरको ढोका पनि सधैँ सधैँको लागि खुला रहनेछ आउनुहोस् दाइ जाऊ न दाइ दुःख सुख जे होला मिलेर बसौला प्लिज जाऊ न आउनुहोस् दाइ प्रियतमा कहिले तिम्रो बुवाले हामीलाई स्वीकार्ने हो र कहिले हाम्रो विवाह हुने हो प्रितम सिरानी देऊ त छिटो देऊ न के भयो मैले कुकुर हातमा लिएर हिँडेको छाया देखेँ धेरै नाटक नगर नि यार मलाई निन्द्रा लाग्छ तिमी सुत्न जाऊ नाटक गरेको होइन नपत्ते हेर न हाम्रो ट्रेकिङ अफिस चाहिँ यही हो सर नमस्ते प्रितम खै तिम्रो मान्छे नमस्ते सर नमस्ते बस्नुस् मलाई तिम्रो बारेमा प्रितमले सबै कुरो बताइसकेको छ तिमीले हिजो प्रितमलाई मात्र बचाएनौ मेरो गाडी कवाडी हुनबाट पनि बचायो तेमा एकचोटि कलकत्ता फोन गरेर त्यो ट्रेकिङ ग्रुप बारे कन्फर्म गर त ओके सर हामीलाई तिमीहरू जस्तै युवा अनि साहसीहरूको आवश्यकता छ पृथ्वी तिमी आजैदेखि ड्युटी जोइन गर्न सक्छौ थ्याङ्क यू सर थ्याङ्क यू सर ओके हे भगवान यो कस्तो सपना देखेँ मैले प्रियतमा के भयो बहिनी के भयो प्याच्चे भन्नु भने मन दुख्ला हेर न हर्के लोग्ने नभएको बेला टाँसिएर बसेको हो त नि है कस्तो टाँसिएर बसे के भो के भो के भो के भो दाइ
केही भएको छैन, खुट्टा काटिएछ, रुमाल बाँधिदिएको छु। हत्केरीका ती पनि चप्पल लाएर हिँड्नु पर्छ नि। प्याच्चै भनौँ भने मन दुख्ला प्रितम बाबु, यो मान्छे चाहिँ को? मेरो दाइ हुनुहुन्छ उहाँ। दाइ हो कि जार हो? ओ झर्के दाइ, प्याच्चा प्याच्चा नबोल्नुस् है। प्याच्च भनौँ भने मन दुख्ला, तिमी नभएको बेला यो मान्छे तिम्रो स्वास्थ्यसँग टप्प टाँसेर बसेको यही आँखाले देखेको होइन त हर्के? हो नि झर्के। झुटो बोल्दैछ यो मान्छे। यदि यो जार हो भने जारीकलको दस्तुर तिरेर भगाएर लगिहाल्नु नि, किन गाउँ गनाएर बस्नु होइन त झर्के? हो त नि हर्के। प्याच्चा भन्नु मन दुख्ला, काम बिगारेपछि यसरी सुनेर बसिरहन सक्छ त? सक्दैन। ओ झर्के, प्रियतमा मेरी बहिनी हुन्, यिनी मेरी चेली हुन् भने म यिनको माइती हो। माइतीले चेलीको गोडा धुने दस्तुर छ हाम्रो। तर तेरो यो पापी आँखाले माइती र चेलीलाई केवल लोग्ने र स्वास्नीको नजरले मात्र देख्यो। अब पनि तिमीहरूलाई केही भन्नु छ? चित्त बुझ्यो तिमीहरूको? बुझ्यो चित्त? चित्त बुझ्यो कि अरू केही प्रमाण दिउ? भन् झर्के। हेलो सर, म पृथ्वी बोलेको। यु यतिका दिनसम्म तिमी कहाँ थियौ? के गरिरहेको छौ? सर, म मिसनमै छु र अहिले छाङ्गुको छेउछाउमै छु। मेरी छोरी कहाँ छे? अनि त्यो गद्दार इन्द्रको छोरालाई मार्यौ? सर, काम तमाम भइसक्थ्यो सर। त के भयो? तर तपाईँको छोरी बीचमा आएर मेरो मिसन असफल भयो। कायर पृथ्वी, अब तिमी त्यो बहादुर फौजी रहेनौ। मलाई थाहा थियो तिमी जस्तो कायरबाट मेरो मिसन सक्सेस हुन सक्दैन। सर प्लिज सर, मलाई अन्तिम मौका दिनुहोस् सर। नो सर प्लिज, म जसरी भए पनि यो मिसन सक्सेस गर्छु र तपाईँको छोरीलाई कुनै पनि हालतमा फर्काएर लिएर आउँछु। पृथ्वी सुन, मैले जिन्दगीमा कहिले हार्न सिकेको छुइनँ। आई निड भिक्ट्री एन्ड आई एम गिभिङ यु द लास्ट चान्स। थ्याङ्क यू सर। डु इट एन्ड डु इट नाउ। हे भगवान, के बित्यास हुन लाग्यो? हे भगवान, मेरो जिन्दगीमा सुनौलो बिहानी ल्याइदिनुहोस्। मेरो ड्याडीको घमण्डलाई तोडिदिनुहोस्। मेरो र प्रीतमको प्रेमलाई स्वीकार्न लगाइदिनुहोस् भगवान। पृथ्वी दाजु, भन भाइ। क्लाइम्बिङ कस्तो हुँदैछ? मजा आइरहेछ भाइ, मजा आइरहेछ। तिमी ठिक छौ? म ठिक छु दाजु। ठिक छ भाइ, बी केयरफुल है।
बिर्सना ओके सर म ग्रुपलाई राम्रो कन्ट्रोल गर्नेछु सर ओके सर तपाईँ लेख्नुहुन्छ म ठिक छु एकछिनै पर्खनुहोस् बुझ्यौ प्रेतमा आज पृथ्वी दाईको ठुलो एक्सिडेन्ट भएको थियो तर लकिली मैले बचाएँ यो पेस्तोल कसको हो भन्नुस् न यो पेस्तोल कसको हो यो पिस्तोल मेरो झुट बोल्दै हुनुहुन्छ तपाईँ यो पेस्तोल मेरो ड्याडी धनराजको हो को धनराज म कोही धनराजलाई चिन्दिन उहाँलाई चिन्नुहुन्छ म यो फोटो चिन्दिन अब त यो फोटोलाई चिन्नु भयो होला नि प्रियतमा कुरा के हो कुरा त अब म पृथ्वी दाईसँग सोध्छु भन्नुस् दाई तपाईँ यो पेस्तोल लिएर हाम्रो पछाडि किन लाग्नुभयो तपाईसँग रगतको नाता नभए पनि माइतीको नाता गाँच्नु भएको छ तपाईले आज त्यही नाताको कसम दाई भन्नुस् मेरो ड्याडी र तपाईको के सम्बन्ध छ तपाईँ हाम्रो घरमा शरण लिन किन आउनुभयो भन्नुस् दाई किन आउनुभयो किन हाम्रो पछि लाग्नुहुन्छ तपाईँ एउटा छोरीको कसम दाई प्लिज भन्नुस् दाई ठिक छ बहिनी तिमीले मलाई चेलीको कसम दियो म भन्छु जति बेला तिम्रो ड्याडी र म पल्टनमा थियौं एलर्ट सावधान एलर्ट श्रीमान ड्युटी पार्टीलाई लन्च ब्रेकको लागि अनुमति दिनुहोस् अनुमति छ लाइन तोड क्याप्टन पृथ्वी सर बोर्डरमा कस्तो एरेन्जमेन्ट छ सब ठीक छ सर लेफ्टिनेन्ट प्रधान यस सर ड्युटीमा कुनै प्रब्लम छैन सर चिट्ठी आयो लौ चिट्ठी आयो दाउगे मेरो चिट्ठी आएको छ लिन चिट्ठी आयो चिट्ठी आयो एक्सक्युज मी सर ल धनबहादुर राई ल विनोद लिम्बू ल कुमार थापाको चिट्ठी हो दाउके सर खोइ मेरो चिट्ठी लिनुहोस् क्याप्टेन साहब मेरो पनि चिट्ठी आयो होला गो हेड केटाहरू खुसी छ लाइब्रेरी पल्टनलाई घरबाट चिट्ठी आएछ लाइब्रेरी गाउँ घरको हालचाल बोकी ल्याएछ लाइब्रेरी पल्टनलाई घरबाट चिट्ठी आएछ ए लाइब्रेरी गाउँ घरको हालचाल बोकी ल्याएछ तिमीलाई मलाई यसलाई सबैलाई सोधी पठाछ ए मुटुभरि माया भन्दै सबैलाई सम्झाछ
आइजा हे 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 ला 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 हे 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 ला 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 हामी बाटो हेर्छन् रे भन्ज्याङ र चौतारा हामी बिना एक्लो छ रे छाला र छहरा खोला नाला पथेर पाखा हरिएको गुराँसले सोधी खोजी गर्छन् रे कतै नै नाच्ने हामी खेल्ने टाढा टाढा सबैको कथा छ लैपरि पल्टनेलाई घरबाट चिठी आइछ लैपरि गाउँ घरको हालचाल बोकी ल्याएछ तिमीलाई मलाई उसलाई सबैलाई सोधी पठाछ मुठभरि माया भन्दै सबैलाई सम्झाछ मैनाको तोते बोली खेतको आली आली फुलको डाली डाली हिरपाखा मैदान गराको ढिलमा चल्छ रे सुबास हाम्रो सबैको तिलतिलमा हे बस्दै हारो पाइको बयान पठाछ लैपरि पल्टनेलाई घरबाट चिठी आइछ लैपरि गाउँ घरको हालचाल बोकी ल्याएछ तिमीलाई मलाई उसलाई सबैलाई सोधी पठाछ मुठभरि माया भन्दै सबैलाई सम्झाछ लैपरि पल्टनेलाई घरबाट चिठी आइछ लैपरि गाउँ घरको हालचाल बोकी ल्याएछ तिमीलाई मलाई उसलाई सबैलाई सोधी पठाछ मुठभरि माया भन्दै सबैलाई सम्झाछ लैपरि पल्टनेलाई घरबाट चिठी आइछ लैपरि गाउँ घरको हालचाल बोकी ल्याएछ
पृथ्वी सर सबै दुश्मनहरू जित्यो सर आई नो पृथ्वी आई नो विजय हाम्रो भयो सर आई नो तर सर मलाई गोली लाग्यो पृथ्वी डोन्ट लुज योर करेज आई एम हियर लेफ्टिनेन्ट प्रधान त्यसपछि म मरे बाँचे मलाई केही थाहा भएन 1 वर्षपछि जब म होसमा आए त्यति बेला मात्र मैले थाहा पाएँ मलाई जिन्दगी त तिम्रो ड्याडीले दिनुभएको रहेछ जब म बाँचेको खुसीको खबर लिएर घर गए त्यति बेला मेरो मृत्युको खबर थाहा पाएर मेरी सुनिताले आत्महत्या गरिसकेकी रहेछ त्यसपछि मेरो जिन्दगी बिरानो भयो र अचानक एक दिन मेजर साहबले बोलाउनु भयो र मैले उहाँको कुरा काट्न नसकेर प्रीतमलाई मारेर तिमीलाई तिम्रो ड्याडीको घरमा सुरक्षित साथ लिएर जाने वचन दिए मायाको बदली यति ठुलो धोका यत्रो ठुलो विश्वासघात माइतीको मुकुण्डो ओढेर यति ठुलो षड्यन्त्र दाइ तपाईलाई कुन चाहिँ आमाले जन्म दिनुभएको थियो आफ्नै मान्छेको कोखमा छुरी हान्न खोज्ने कस्तो जनावर हो तपाई जनावर मात्र हैन त राक्षस रहेछ राक्षस चेलीको घोडा धोएर चेलीकै सिन्दुर उछाड्न खोज्ने कस्तो मान्छे होस् त तेरो हातबाट मर्नु भन्दा त म आफ्नै हातबाट मर्छु बहिनी राक्षस होइन बहिनी म राक्षस होइन मलाई माफ गरिदियो मलाई माफ गरिदियो बहिनी मेजर साहबले मलाई जीवन दान दिनुभएकोले म वचनमा बाँधिन बाध्य भएको थिएँ तर आज एउटी चेलीको लागि माइतीले गर्नुपर्ने कर्तव्य पूरा गर्नको लागि म मर्नु नै किन नपरोस् म मेजर साहबको वचन तोड्छु र मलाई विश्वास छ तिमीहरू दुईको प्रेमलाई मेजर साहबले एउटा कुरामा मात्र मान्नुहुन्छ के कुरामा दाइ के कुरा हो विवाह जस्तो पवित्र बन्धनलाई स्वयं भगवानले त स्वीकार्छ भने तिम्रो ड्याडीले नस्वीकार गर्न सुखै छैन त्यसैले तिमीहरू दुईजना छाङ्गुको मन्दिरमा जाँदै गर म विवाहको सामान लिएर आउँछु प्रियतमा म आज ज्यादै खुसी छु किनकि आजदेखि हाम्रो जिन्दगीमा कुनै बाधा अडचन आउने छैन त्यो त हो प्रीतम तर मलाई कता कता डर लागिरहेको छ डर के को डर किनकि जबसम्म मेरो सिउँदोमा सिन्दुर गलामा पोते हुँदैन तबसम्म यो समाजले हामीलाई लोग्ने स्वास्नीको मान्यता दिँदैन त्यही भएर त पृथ्वी दाई बिहेको सामान लिन ग्यान्टोक जानु भएको पृथ्वी दाई आएपछि तिम्रो सिउँदोमा सिन्दुर गलामा पोते लगाइदिइहाल्छु नि अब त पृथ्वी दाई आउने बेला पनि भइहाल्यो होला
भागो दौडो साला कायर तँलाई मैले त्यही बेला लडाइँमा मर्न दिनु पर्थ्यो ड्याडी भाइ छोड दे यो के गरिरहेको तैँले छोड दे भनेको नाइ सर म कायर होइन सर मलाई मर्नुबाट कुनै दुःख छैन प्रीतमलाई नमार्नु सर प्रीतमलाई मार्नुभयो भने प्रियतमा पनि बाँच्दिन सर र मलाई राम्ररी थाहा छ प्रियतमा मर्यो भने तपाईं पनि बाँच्न सक्नुहुन्न सर त्यसैले सर म मर्नुभन्दा अगाडि तपाईसँग बिन्ती गर्छु सर मेरो अन्तिम इच्छा पूरा गरिदिनुहोस् सर यिनीहरूको मायालाई छुट्याउनुहोस् I hate you, Daddy. तपाईँ जस्तो बाउको छोरी भएर जन्मिनु भन्दा नजन्मेको भए बेस हुन्थ्यो एउटा सन्तानको खुसी देख्न नसक्ने कसो ड्याडी तपाईँ I hate you, Daddy. प्रीतमलाई मार्नुभन्दा पहिला मलाई मार्नुहोस् छोडो प्रीतमा तपाईँलाई मार्न चाहनुहुन्छ होइन मार्नुहोस् मलाई सुट मी मलाई मारेपछि थाहा पाउनुहुन्छ प्रेम के हो भन्ने कुरा तपाईँले मार्नुहोस् मलाई सुट मी वाह भाइ वाह म तेरो दिदी भएकोमा मलाई गर्व छ बुझिस गर्व छ सधैँभरि तैँले भन्ने गर्थिस् युद्धको रणभूमिमा
सधैँभरि तैँले जित्ने गर्थिस् रे, आज त हारेको छस्। यो बाबुको जित भएको छ। आज तैँले एउटा सच्चा सिपाहीलाई कायरको संज्ञा दिएर तैँले यो बाबुको महानतामा अपमान गरेको छस्। बिन्ती भाइ, प्रितम र प्रियतमाको प्रेमलाई स्वीकारिदेऊ। प्रेममा यो हतियारले कहिले पनि शान्ति ल्याउँदैन, त्यसैले यो हतियारलाई छोडिदेऊ भाइ। बिन्ती, प्रितम र प्रियतमालाई स्वीकारिदेऊ भाइ, बिन्ती। मलाई माफ गरिदिनुहोस् दिदी। अहम र अहंकारले अन्धो भएको थिएँ म। स्वाभिमान र धन सम्पत्तिले बहिरो भएको थिएँ म। मलाई माफ गरिदिनुहोस् दिदी। दिदी, म यिनीहरूको प्रेमलाई स्वीकार्छु दिदी। प्रियतमा, आऊ नानी। मलाई माफ गरिदिनु बाबु। बाबु, तिमी महान रहेछौ।